खेल गतिविधि नहुँदा खेल जगतमा अनुशासनहीनता मौलाउँदै खेलाड़ीले मनदेखि खेल्नुका साथै अनुशासनलाई पहिलो प्राथमिकता दिन आवश्यक। सर्वोच्च अदालतको भवन निर्माणका क्रममा कुनै अनियमितता नभएको निलम्बित प्रधान न्यायाधीश जबराको भनाई। महाभियोग सिफारिश समितिले आजै 29 वटा प्रश्न सोध्यो। संसदकै कार्यकाल सकिन लागेकाले महाभियोग निष्कर्षमा पुग्नेमा आशंका। कान्तिपुर कन्क्लेभको तेस्रो संस्करण अन्तर्गत आज दोस्रो दिन विभिन्न 6 सत्रमा सघन छलफल। राजनैतिक दलले महिला नेतृत्वमाथि शंका गर्ने गरेको महिला नेतृत्वहरूको भनाई। पूर्वी युक्रेनका महत्वपूर्ण शहरहरू आफ्नो कब्जामा लिने रणनीतिबाट रूस पछि हट्यो। र नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्ला अल्मुताइरीद्वारा राजीनामा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तुलसी र म पार्वता। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। अनुशासन खेलाड़ीको गहना हो भने खेलाड़ी राष्ट्रको गहना हो। मेहनत र अनुशासन सफल खेलाड़ीको पहिलो आधार हो। सक्षम खेलाड़ी बन्नका लागि सबैभन्दा ठूलो कुरा उसमा भएको अनुशासनको पक्ष नै हो। अनुशासन नभएका व्यक्ति खेल क्षेत्र मात्र नभई कुनै क्षेत्रमा टिक्न सक्दैनन्। खेल क्षेत्रमा उज्जवल भविष्य खोज्ने हो भने एक खेलाड़ीले मनदेखि खेल्नुका साथै अनुशासनलाई पहिलो प्राथमिकता दिन आवश्यक छ। खेलका नियम र मान्यता लिखित र अलिखित रूपमा स्पष्टसँग परिभाषित छन्। त्यसको उल्लंघनलाई कार्यवाही गर्न या त खेल स्थलमै जज वा रेफ्रीलाई या त्यसभन्दा माथिका निकायहरूलाई अधिकार प्रत्यायोजित गरिएको हुन्छ। खेलकुदको नियम भए जस्तै खेलाड़ीहरूमा पनि नियम लागू हुने गर्छ। त्यो भनेको अनुशासन हो। खेलकुदमा सबैभन्दा बढ़ी आवश्यक कुरा भनेकै अनुशासन हो। खेलाड़ीमा गतिशीलता र अनुशासन हुन आवश्यक छ। खेलाड़ीहरू अनुशासनमा बस्न नसकेकै कारण खेल क्षेत्रमा अनुशासनहीनताका घटना विरलै हुने गरेका छन्। खेलाड़ीले मैदानभित्र मात्र नभई मैदान बाहिर पनि छुट्टा छुट्टै भूमिकामा अनुशासनको पालना गर्नुपर्ने हुन्छ। यसले गर्दा टीम र आफ्नो मात्र नभई समग्र खेल क्षेत्रकै विकास हुने बताउँछन् फुटबल संघका अध्यक्ष तथा राष्ट्रिय फुटबल टोलीका पूर्व कप्तान विक्रम लामा। सबैभन्दा ठूलो कुरा नै खेलाड़ीमा हुनुपर्ने अनुशासन हो, जुन चाहिँ मलाई लाग्छ होइन। खेलाड़ीले विशेष अनुशासन आफ्नो एउटा पालना गर्ने पर्छ, जस कारणले गर्दाखेरि टिम र आफू बराबर भइन्छ नि। यसले गर्दा चाहिँ आफ्नो क्षेत्रलाई राम्रो देखाउने अथवा इन्स्पायर गर्ने मान्छेलाई चाहिँ यो क्षेत्र चाहिँ राम्रो हो भनेर देखाउन र त्यसमा चाहिँ प्रेरित गर्नको लागि पनि ठूलो महत्वपूर्ण भूमिका चाहिँ अनुशासनले राखेको हुन्छ भनौँ। पहिलो कुरा त खेलाड़ीले आफ्नो जिम्मेवारी पनि वहन गर्न सक्नु पर्यो। आफ्नो कार्यक्षेत्र आफ्नो दायराहरू हुन्छ त्यो कुराभित्र बस्न सक्नु पर्यो होइन। र आफूले गर्दाखेरि धेरै कुराहरूलाई असर पर्न सक्छ भन्ने कुराहरूलाई एउटा मनन गरेर काम गर्ने हो भने चाहिँ अब सुधारका बाटोहरू भनेका यिनै नै हुन् जस्तो लाग्छ मलाई चाहिँ। खेलाड़ीले आफ्नो जिम्मेवारी वहन गर्नुका साथै लक्षित दायराभित्र बस्न सक्नुपर्ने हुन्छ। खेलले राष्ट्रको सम्मान या राष्ट्रलाई नै प्रतिनिधित्व गरेको हुन्छ। खेलमा पूर्वाग्रह, अनुशासनहीनता तथा नियम उल्लंघनका लागि कुनै छूट दिइँदैन। मुलुकभित्रका प्रतियोगिताहरूमा पनि अनुशासन तथा नियमबद्धताबारे त्यही तहको प्रतिबद्धता देखाइएन भने बाहिरी जगतमा समेत खेलाड़ीले खेलको मर्यादा र अनुशासन प्रदर्शन गर्न सक्दैनन्। अनुशासन खेलाड़ी र खेल क्षेत्रमा मात्र नभई हरेक व्यक्तिलाई हरेक क्षेत्रमा चाहिने नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान पारस खड्का बताउँछन्। अनुशासन हरेक खेलाड़ीको लागि सबभन्दा महत्वपूर्ण कुरा हो। अनुशासन खेलाड़ी होइन, हरेक मान्छेलाई हरेक व्यक्तिले चाहिन्छ हरेक क्षेत्रमा। खेलको मर्यादा र नियमले खेलाड़ी र सम्बन्धित खेल पदाधिकारीहरू जतिसुकै प्रतिकूल परिस्थितिमा पनि संयमित, अनुशासित र आदरयुक्त हुने अपेक्षा गरिन्छ। अनुशासनहीनतालाई खेल जगतले अस्वीकार गर्छ। अनुशासन बिनाको खेल र खेलाड़ीको अस्तित्व सम्भव हुँदैन। नियमित खेलकुद प्रक्रिया नहुनु पनि अनुशासनहीनताको मुख्य कारण मान्न सकिने विज्ञहरू बताउँछन्। जहाँ नियमित खेल गतिविधि हुन्छ त्यहाँ अनुशासनको कमी नहुने बताउँछन् खेल विश्लेषक सुशील नरसिंह राणा। खेलकुदमा डिसिप्लिन नै सबभन्दा मूल एउटा खेलाड़ीको प्रोग्रेसको आधार हो है। डिसिप्लिन छैन भने तपाईँको केही पनि हुँदैन। सेल्फ डिसिप्लिन हुनुपर्छ यसमा। त्यो भएन भने चाहिँ कोही पनि खेलाड़ी उचाइमा पुग्दैन। त्यो पुगिहाल्यो भने पनि तपाईँको चाहिँ उसको डाउनफल पनि धेरै छिटो सुरु हुन्छ। हाम्रो ट्रेनिङको प्रक्रिया नै नियमित छैन कि। जबसम्म तपाईँले थ्रु आउट द इयर ट्रेनिङ गर्ने एउटा इन्भाइरोमेन्ट बन्छ नि, तब एथलिटहरू आफै आफ एउटा अनुशासनको ट्र्याकमा आउन थाल्छ। कन्टिन्यू एउटा चाहिँ लङ रनमा चाहिँ ट्रेनिङ नहुनुको पछाडि त्यही नै कारणहरू देख्छु मैले। खेल संघहरूसँग बजेट भएको खण्डमा अथवा कुनै टुर्नामेन्ट आउँदैछ भने टुर्नामेन्टको 1-2 महिना अघि मात्रै क्याम्प बस्ने जस्ता कुराले पनि अनुशासनहीनताको कारण निम्तने गर्छ। खेलाड़ीले गल्ती गरेमा
अनुशासनको अंकुश लगाउने विभिन्न निकायहरूले पनि आफैबाट सुधारको प्रयास गरेमा त्यसले सकारात्मक सन्देश जानेमा दुई मत नहोला। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ। कान्तिपुर सविस्तार। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासँगको आजको बयान सकिएको छ। बयानको तेस्रो दिन आज महाभियोग सिफारिश समितिले निलम्बित प्रधान न्यायाधीश जबरालाई सर्वोच्चको भवन निर्माणमा अनियमितता, सर्वोच्चको भवन ठेक्का सदर लगायतका विषयमा 29 प्रश्न सोधेको थियो। जवाफमा निलम्बित प्रधान न्यायाधीश जबराले सर्वोच्च अदालतको भवन निर्माणका क्रममा कुनै अनियमितता नभएको बताउनु भएको छ। यस्तै सर्वोच्चको भवन ठेक्का सदर बारे सोधेको प्रश्नमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले समेत सहयोग गरेको जवाफ दिएको समिति सदस्य एवं कांग्रेस सांसद रामबहादुर विष्टले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, अनैतिक काम गरेको छैन अनि काम गरेको छैन। मैले नियम सम्बन्ध कानून सम्बन्ध सबै कुरा गरेका छु। यो आरोप लगाएको छ वाहियात कुरा हो, झुटा कुरा हो अनि यो चाहिँ व्यक्तिगत हिसाबले गरेको, यसमा कुनै तथ्यगत छैन, केही छैन भनेर यस्तै भन्ने हुन्छ नि त। महाभियोग समितिले जबरालाई सोध्न 43 प्रश्नावली तयार पारेको छ। वहाँमाथि यसअघि समितिले भदौ 15, 16 र 29 गते बयान लिएको थियो। पर्सि मंगलबार 11 बजेका लागि जबरालाई अर्को बयानमा बोलाइएको छ। प्रतिनिधि सभाको कार्यकाल असोज 1 गते सकिँदैछ। त्यतिन्जेलसम्म समितिले प्रतिवेदन दिएर प्रतिनिधि सभाले जबरा विरूद्धको महाभियोगबारे निर्णय लिने सम्भावना क्षीण बन्दै गएको स्वयं समिति सदस्यले बताएका छन्। 1 गते छ, 2 गतेबाट यो खाली हुन्छ, कार्यकाल पनि सकिन्छ। यहाँसम्म पनि अनि केही न केही गरौं अनि यो तयारी गरौं अनि रिपोर्ट अनि तयार गरौं अनि पेश गरौं, सभामुखलाई बुझाउँ भन्ने मनस्थिति चाहिँ छ। अब यो कति टाइम लाग्ने के हुने हो, छलफल पछिको छलफलले टुङ्गो लाग्ला। गत फागुन 1 गते जबरा विरूद्ध महाभियोग दर्ता गरिएको थियो। प्रतिनिधि सभाले साउन 22 मा महाभियोग सिफारिश समिति समक्ष महाभियोग प्रस्ताव पठाएको थियो। सत्तारूढ़ दलहरूको आफ्नै अडानका कारण सीट बाँडफाँडका विषयमा सहमति जुटाउन बसेको सत्ता गठबन्धनको बैठक पुनः बिना निष्कर्षविहीन बनेको छ। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा बसेको शीर्ष नेताहरूको बैठकमा नेताहरूले आज पनि आफ्नै अडान प्रस्तुत गरेका थिए। सीट बाँडफाँडका लागि बनेको कार्यदलले विवाद टुङ्गो लगाउन नसकेपछि शीर्ष नेताहरू पछिल्लो समय छलफलमा छन्। नेताहरूबीच भोलि बिहान पुनः छलफल हुनेछ। कार्यदलले 90 सीटमा साझा समझदारी बनाए पनि बाँकी सीटमा दलहरूबीच विवाद छ। बैठकमा पछिल्लो राजनैतिक घटनाक्रम, चुनावी रणनीति लगायतका विषयमा पनि छलफल भएको छ। कार्यदलमा कांग्रेसले 100, माओवादी केन्द्रले 60, जसपाले 25 र राष्ट्रिय जनमोर्चाले 2 सीटमा दावी पेश गरेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। कान्तिपुर मिडिया ग्रुपले आयोजना गरेको कान्तिपुर कन्क्लेभको तेस्रो संस्करण अन्तर्गत आज दोस्रो दिन विभिन्न सत्रमा सघन छलफल भएका छन्। दोस्रो दिनमा कुल 6वटा सत्रमा विभिन्न क्षेत्रका 23 जना व्यक्तित्वहरूले आफ्नो धारणा राखेका छन्। दोस्रो दिनको आरम्भ सत्रमा भू राजनीति र अर्थ कूटनीति सत्रमा बीआरआई, नेपाल सहित दक्षिण एसियाली राष्ट्रहरूले अपनाएको विकास मोडल लगायत विषयमा छलफल भएको छ। यस्तै दोस्रो सार्वजनिक संवादको शैली नामक सत्रमा मुटुरोग विशेषज्ञ प्राध्यापक डाक्टर भगवान कोइराला, राजनैतिक शास्त्री जसवन्त बानिया लगायतले आफ्नो धारणा राख्नु भएको थियो। महिला नेत्रीहरूले राजनैतिक दलले महिलालाई नेतृत्व हस्तान्तरण गर्न शंका गर्ने गरेको बताएका छन्। कान्तिपुर कन्क्लेभको तेस्रो संस्करण अन्तर्गत आज चौथो सत्रमा काठमाडौँ महानगरपालिकाका उपमेयर सुनिता डंगोले राजनीतिमा टिक्नका लागि महिला नेत्रीले सबै क्षेत्रको ज्ञान राख्नुपर्ने बताउनुभयो। हेटौडा उपमहानगरपालिकाकी मेयर मीना कुमारी लामाले महिलाले नेतृत्व गर्न खोज्दा शुरूमा आर्थिक पाटो जोडिन आउने उल्लेख गर्नुभयो। महिलाले सधैँ सिक्ने र बुझ्ने प्रयास गरे नेतृत्व गर्न सक्ने उहाँको भनाइ थियो। विदुर नगरपालिकाका उपमेयर प्रभा बोगटीले महिला नेतृत्वमा आउन खोज्दा राजनैतिक दलहरूले अझै पनि शंकाको नजरले हेर्ने गरेको बताउनुभयो। गौरीगंज गाउँपालिका अध्यक्ष फूलवती राजवंशीले महिलाका लागि राजनीतिमा बाटो खुला रहे पनि विविध कठिनाई झेल्नुपर्ने बताउनुभयो। महिला नेतृत्व विकासका लागि नेत्रीहरू आफैमा आत्मनिर्भर हुनुपर्ने नेत्रीहरूको भनाइ थियो। यसैबीच कन्क्लेभको दोस्रो दिनको दोस्रो सत्रमा वक्ताहरूले आयात र निर्यात दुवैलाई सन्तुलन गर्न सरकारले निर्यातको नीति योजनाबद्ध र आयातलाई कम प्रोत्साहन गर्नुपर्ने धारणा राखेका थिए।
कान्तिपुर कन्क्लेभको तेस्रो संस्करण अन्तर्गत आज दोस्रो दिन पनि विभिन्न सत्रमा छलफल भए। दोस्रो सत्रमा आयात निषेध कि निर्यात वृद्धि शीर्षकमा वक्ताहरूले आफ्नो धारणा राखेका थिए। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छले अन्तर्राष्ट्रिय व्यापार घाटा कम गर्ने नाममा आयातलाई एकैपटक प्रतिस्थापना गर्न नसकिने भएकाले आयात र निर्यातमा सन्तुलन मिलाएर अर्थतन्त्रलाई अगाडि बढाउनु पर्ने बताए। नेपालको अर्थतन्त्र निर्यातको सट्टा आयातमा निर्भर रहेको र रेमिट्यान्सको ठूलो हिस्सा आयातमा लागेकाले अर्थतन्त्रमा चुनौती आएको गोल्छले धारणा राखे। अहिलेको चुनौती अलिकति दीर्घकालीन रूपमा रहन्छ जस्तो मलाई लाग्छ। त्यसको कारण के हो भने यो ग्रासरुट लेभलमा अहिले समस्या आएको। यो समस्याको जरो मलाई लाग्छ अहिले लघु वित्त र कोअपरेटिभ्सले गर्दाखेरि एउटा समग्र आर्थिक क्षेत्रमा तरलताको अभाव भयो। सोही सत्रमा चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले विकास र समृद्धिका मामिला तथा व्यापारलाई व्यवस्थित र निर्यातलाई प्रवर्धन गर्ने विषयमा सबै निकायबीच समन्वयात्मक भूमिका रहनुपर्ने बताए। यो सरकारको चाहिँ सम्बन्धित मन्त्रालय, वाणिज्य मन्त्रालय, अर्थ मन्त्रालय लगायत जिम्मेवारी राष्ट्र बैंक जस्ता संस्थाहरूले हामी जस्तो यो प्राइभेट सेक्टरसँग सहकार्य र समन्वय गरेर नेपाल राष्ट्र बैंककी डेपुटी गभर्नर लीलम ढुङ्गाना तिमिल सिन्हाले युक्रेन युद्धले विश्वकै अर्थतन्त्रलाई प्रभावित पारेको र नेपाल पनि अछुतो नरहेको बताइन्। रुस र युक्रेनको द्वन्द्व र चाहिँ एनर्जीको चाहिँ प्राइसमा भएको वृद्धि र आपूर्ति श्रृङ्खलामा भएको अवरोध र त्यसको परिणाम स्वरूप भएको माग र आपूर्तिको यो असन्तुलनका कारणहरूले गर्दाखेरि चाहिँ त्यो स्ट्यागफ्लेसनको अवस्था आइराखेको छ। तुलनात्मक रूपमा धेरै आयात भएका र आयात रोक्दा पनि मुलुकमा प्रत्यक्ष असर नपर्ने देखिएकाले केही समय 10 प्रकारका वस्तुको आयात रोकिएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव गणेश पाण्डेले बताए। देशको चाहिँ सप्लाई चेन र देशको चाहिँ डेली लाइफ स्टाइललाई कुनै असर नपर्ने खालका वस्तुहरू एउटा विज्ञ समूहको रिकमेन्डेसनमा हामीले चाहिँ प्रतिबन्ध लगाएका हौं। तर त्यो चाहिँ सधैँभरि लगाउने विषय चाहिँ होइन। उद्योग क्षेत्रलाई बढ्दो गम्भीर चुनौती रहेको नेपाल उद्योग परिसंघका अध्यक्ष विष्णु अग्रवालले बताए। बजारमा मागको कमी हुँदा व्यवसायीले राम्रो काम गर्न नसक्ने र रोजगारी पनि कमी हुने अध्यक्ष अग्रवालले बताए। सबै क्षेत्रमा मागको ठूलो कमी आइराखेको छ। जब मागको कमी हुन्छ तो बिजनेसहरूले कमाउन सक्दैन तो इन्ट्रेस्ट पे गर्न सक्दैन, एनपीए बढ्न जान्छ और सबभन्दा इम्पोर्टेन्ट कुरा के छ कि इम्प्लोइमेन्ट कम हुन जान्छ। कान्तिपुर मिडिया ग्रुपले आयोजना गरेको कान्तिपुर कन्क्लेभको दोस्रो दिनको दोस्रो सत्रमा आयात निषेध कि निर्यात वृद्धि शीर्षकमा वक्ताहरूले देशको उत्पादनलाई प्रोत्साहन गर्नुपर्नेमा जोड दिएका थिए। देशको अर्थतन्त्रलाई सन्तुलन राख्न आयात र निर्यात दुवैको आवश्यक पर्छ। यी दुवैलाई सन्तुलन गर्न सरकारले निर्यातको नीति योजनाबद्ध र आयातलाई कम प्रोत्साहन गर्नुपर्ने धारणा राखेका थिए। रेडियो कान्तिपुरका लागि सरिता थारू। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले स्वतन्त्रका नाममा मुलुकमा भावनात्मक कुराले प्रचार पाइरहेको बताउनु भएको छ। उहाँले भावनात्मक कुराले भन्दा पनि सुझबुझपूर्ण रूपमा देशको नेतृत्व गर्नुपर्ने बताउनुभयो। तेस्रो कान्तिपुर कन्क्लेभको दोस्रो दिन नीति, थिति र राजनीति विषयक सत्रमा अध्यक्ष ओलीले मुलुकको समग्र प्रतिनिधित्व स्वतन्त्र व्यक्तिहरूले नगर्ने भएकाले राजनीतिक दलको आवश्यकता पर्ने तर्क गर्नुभयो। समग्र देशको समस्या हेर्न सक्ने, समस्या बुझ्न सक्ने नेतृत्वका लागि दलीय व्यवस्था चाहिएको ओलीको भनाइ थियो। एका स्वतन्त्र व्यक्तिले निर्वाचन जित्दैमा मुलुकको समग्र प्रतिनिधित्व हुन नसक्ने उहाँको भनाइ थियो। ओलीले नेपाली राजनीतिमा राजनीतिक थिति र संस्कृतिको विकास हुन नसकेको स्वीकार गर्नुभयो। व्यवस्थाभित्रको व्यवस्थापन वा व्यवस्था स्थापित र विकसित गर्नु जरुरी छ। एउटा कल्चरको राजनीति, संस्कारको राजनीति, देश र जनताप्रति समर्पित राजनीति, संविधान र कानूनप्रति, प्रणालीप्रति निष्ठावान राजनीति। यो राजनीतिको थिति नबसालेसम्म नेतृत्वले समयानुकूल ढंगले चल्नुपर्छ। समयको गति, समयका माग, समयको आवाज, समयको आवश्यकता, समयको विज्ञान, समयको प्रविधि, मुख्य कुरा ती चीजहरूलाई बुझ्नुपर्छ। त्यसका निम्ति तयार छ कि छैन त्यो कुरा हेर्नुपर्छ। अध्यक्ष ओलीले सत्तारूढ़ गठबन्धनको ठूलो चलखेलले आफू सरकारबाट बहिर्गमन हुन पुगेको भन्दै पुनरागमन पनि छिट्टै हुने दावी गर्नुभयो। उहाँले आफ्नै पार्टीका नेताहरूले सहयोग नगर्दा आफ्नो सरकार ढलेको प्रश्न पार्नुभयो। अध्यक्ष ओलीले भन्नुभयो, 22-23 जना सांसदहरूले समर्थन दिन्छु भनेका थिए। त्यो स्थिति देखेपछि मेरो पार्टी भित्रकै केही मान्छेहरू बाहिर गएर विश्वासको मत दिएनन्। त्यसकारण सरकार ढल्यो। रामलाई
एउटी मन्थराको षड्यन्त्रले पाण्डवहरूलाई एउटा शकुनीका षड्यन्त्रले वनवास पठाउँछ भने म जाबो केपीलाई यत्रो बिघ्न शकुनी र मन्थराहरू भएका ठाउँमा मलाई वनवास पठाउनु त कुन सा ठुलो कुरो हो र? एउटा कुरा याद राख्दा हुन्छ, राम पनि वनवासबाट फर्किएका थिए र पाण्डवहरू पनि वनवासबाट फर्किएका थिए। यसर्थ गौरव रामलाई वनवास पठाएकोमा गर्ने कि फर्किएकोमा गर्ने, पाण्डवलाई वनवास र गुप्तवास पठाएकोमा गर्ने कि फर्किएकोमा गर्ने, प्रश्न त्यो हो। अध्यक्ष ओलीले आफ्ना कार्यकालमा भएका परिवर्तनलाई आगामी निर्वाचनमा जनताले आत्मसात गर्ने बताउनुभयो। केही कमी कमजोरी र महत्वाकांक्षी कार्यक्रम आए पनि त्यसले भोलि भविष्य निर्धारण गर्ने बताउनुभयो। अब केही समाचार संक्षेपमा। ललितपुर महानगरपालिकाले लगनखेल स्थित मञ्जुश्री पेट्रोल सेन्टर सील गर्दै सञ्चालनमा रोक लगाएको छ। महानगरका मेयर चिरीबाबु महर्जन सहितको टोली लगनखेल पुगेर सो पेट्रोल सेन्टरमा भएको इन्धन खाली गराई सील गरिएको हो। पछिल्लो 24 घण्टामा थप 104 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 1592 जनाको परीक्षण गर्दा सो संख्यामा संक्रमण पुष्टि भएको हो। यो सँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 2316 पुगेको छ। संक्रमणका कारण 2 जनाको मृत्यु भएको छ। आश्विन कृष्ण प्रतिपदाको दिन आज सोह्र श्राद्ध एवं पितृपक्ष शुरू भएको छ। आजदेखि आश्विन शुक्ल प्रतिपदासम्मका 16वटा तिथिमा दिवंगत पितृलाई सम्मानका साथ तर्पण सिधा दान र पिण्डदान गर्ने चलन छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरणमा ढिला गरेको भन्दै नेपाली कांग्रेसको भ्रातृ संगठन नेपाल विद्यार्थी संघले विरोध प्रदर्शन गरेको छ। दुवै सदनबाट अनुमोदन भएको विधेयक संविधानको व्यवस्था बमोजिम प्रमाणीकरण गर्नुपर्नेमा राष्ट्रपतिले राजनीतिक आधारमा प्रमाणीकरण गर्न ढिलाइ गरिरहेको भन्दै नेवी संघले आज बिहानै पुतला दहन गरेको हो। कान्तिपुर डायरीमा अब मकवानपुर डायरीको पालो। मकवानपुर डायरीबाट सुभाष बिडारीको नमस्कार। महिलाहरूले उत्पादन गरेको सामग्री बजारीकरणका लागि हेटौडामा कोसेली घर सञ्चालनमा आएको छ। महिलाहरूले घरमै बसेर उत्पादन गरेको विभिन्न सामग्री बिक्रीका लागि हेटौडा उपमहानगरपालिकाको सहयोगमा कोसेली घर सञ्चालनमा आएको हो। जाल्पादेवी महिला उद्यमी केन्द्रले व्यवस्थापन गर्ने गरी उपमहानगर क्षेत्रका उद्यमी महिलाहरूले उत्पादन गरेको सामग्री बजारीकरणका लागि कोसेली घर सञ्चालन गरिएको जनाइएको छ। कोसेली घरको व्यवस्थापक जाल्पादेवी महिला उद्यमी केन्द्रका अध्यक्ष गीता मैनालीले अहिले कोसेली घरमा विभिन्न प्रकारका सामान उत्पादन गर्ने 20 जना महिलाहरू जोडिएको बताउनुभयो। हेटौडा उपमहानगरपालिकाले हेटौडा 10 टिसिएनमा प्रसूति अस्पताल निर्माण गर्ने भएको छ। चुनावी घोषणा पत्र अनुसार यसअघि खानेपानी र अति विपन्न परिवारको स्वास्थ्य बीमा लागू गरिसकेको उपमहानगरले अस्पताल निर्माणका लागि आवश्यक जग्गा नेपाल वन निगमसँग लिजमा लिने निर्णय गरेको छ। नगर कार्यपालिका बैठकले टिसिएन क्षेत्रको 4 बिघा 16 कट्ठा 11 जग्गा लिजमा लिने निर्णय गरेको उपमहानगरका प्रवक्ता सबी न्यौपानेले जानकारी दिनुभयो। पश्चिमी मकवानपुरको चेपाङ समुदाय आफ्ना बालबालिका र परिवार सह चिउरी संरक्षणमा लाग्ने प्रतिबद्धता सहित चिउरीको बिरुवा रोप्न जुटेका छन्। परम्परागत र प्राकृतिक रूपमा चिउरीसँग विशेष सम्बन्ध रहँदै आएको चिउरीलाई आमदानीको स्रोतसँगै पर्यावरण संरक्षणलाई जोडेर चिउरीको संरक्षण लागेका हुन्। चिउरी मकवानपुरको राक्सिराङ गाउँपालिकाको चेपाङ बाहुल्य क्षेत्र वडा नम्बर 5, 6, 7, 8 र 9 मा रोप्ने र भएका चिउरीको बोट संरक्षण गर्ने अभियान थालिएको छ। मकवानपुरको पश्चिमी क्षेत्रमा अवस्थित वनहरी गाउँपालिकाले बेरोजी रकम शून्य बनाउने अभियान सञ्चालन गरेको छ। वर्षेनी बेरोजी दर बढ्दै गएपछि गाउँपालिकाले यस्तो अभियान सञ्चालन गरेको हो। गाउँपालिकाले 35 करोड़ 79 लाख 16 हजार मध्ये 5 करोड़ 36 लाख 24 हजार बेरोजु रकम सम्परीक्षण गरी घटाएको छ। गाउँपालिकाले हाल बेरोजु रकम 20 करोड़ 24 लाख 92 हजार रुपैयाँ बाँकी रहेकोमा गाउँसभाको 11औं अधिवेशनले लेखा समिति नै गठन गरेर बेरोजु घटाउने काम शुरू गरेको अध्यक्ष रञ्जन कालाखेतीले जानकारी दिनुभयो। मकवानपुर डायरी आजलाई यति नै। सुभाष बिडारी बिदा हुन्छु। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। पेट्रोलियम ढुवानी व्यवसायी महासंघले आफूहरूको मागका विषयमा पटक पटक सहमति गर्दा पनि सरकारले कुनै ठोस कदम नचालेकाले पेट्रोलियम ट्याङ्कर निगमलाई जिम्मा दिन बाध्य भएको बताएको छ। महासंघले निगम र सरकारसँग ढुवानीको भाडा सम्बन्धी 1 वर्ष अघिदेखि सहमति गरे पनि सरकारले व्यवस्था गरेको भन्दै गत शुक्रबारदेखि सबै ट्याङ्कर निगमलाई जिम्मा दिएको छ। मुलुकमा खाद्यान्न लगायत विभिन्न वस्तुको मूल्य बढ्दा महासंघले निगमलाई ध्यानाकर्षण गराउँदा ढुवानी व्यवसायको समस्यालाई सरकारले गम्भीरताका साथ नलिएको पेट्रोलियम ढुवानी व्यवसायी महासंघका महासचिव विश्व अर्यालले बताउनुभयो। ढुवानी भाडा दर वृद्धि नभएसम्म इन्धन आपूर्ति ठप्प गर्ने महासचिव अर्यालको भनाइ छ।
शेयर कारोबार हुने साताको पहिलो दिन नेप्से घटेको छ। अघिल्लो साताको अन्तिम कारोबारको दिन 2.13 अंकले घटेको बजार आज 11.46 अंकले घटेर 1926.28 बिन्दुमा पुगेको छ। यस्तै ठूला कम्पनीहरूको मापन गर्ने सेन्सेटिभ परिसूचक 2.10 अंकले घटेर 374.73 बिन्दुमा पुगेको छ। कारोबारमा आएका 221 वटा कम्पनीको 25,24,224 किता शेयर खरिद बिक्री हुँदा 74 करोड़ 72,26,000 भन्दा बढ़ी रूपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। रूस पूर्वी युक्रेनका महत्वपूर्ण शहरहरू आफ्नो कब्जामा लिने रणनीतिबाट पछि हटेको छ। रूसले नियन्त्रणमा लिएको जमिन युक्रेनले आफ्नो नियन्त्रणमा लिने क्रम बढ़ेसँगै रूसी सैनिकहरू पछि हटेको बीबीसीले जनाएको हो। रूसले तेस्रो महत्वपूर्ण शहर बालाक्लियाबाट पनि आफ्ना सैनिकहरू फिर्ता भएको पुष्टि गरेको छ। राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले यो महिनाको पहिलो हप्ता प्रत्याक्रमणको कारवाही शुरू भएपछि युक्रेनले 2000 वर्ग किलोमिटर क्षेत्र रूसको नियन्त्रणबाट मुक्त गरेको दावी गर्नुभएको छ। युक्रेनले पश्चिममा साझेदार राष्ट्रहरूलाई सैन्य सहयोग उपलब्ध गराउन निरन्तर आग्रह गरिरहेको बेला युक्रेनी सेनाको उपलब्धिले उससँग रूसले नियन्त्रणमा लिएको भूभाग फिर्ता लिन सक्ने सामर्थ्य भएको संकेत मानिएको अन्तर्राष्ट्रिय संचार माध्यमले बताएका छन्। महारानी एलिजाबेथ द्वितीयको पार्थिव शरीरलाई 4 दिन राजकीय अन्तिम श्रद्धाञ्जलीका लागि राखिने भएको छ। सो समयमा सर्वसाधारणहरूलाई शवपेटिका हेर्न दिने भएको छ। सेन्ट जाइल्स कथिड्रल एडिम्बरामा महारानीको शव भोलिबाट 24 घण्टाका लागि राखिने जनाइएको छ। महारानीको राजकीय अन्तिम संस्कारमा उहाँको परिवार, राजनैतिक नेता र विश्व नेताहरूको सहभागिता रहने बताइएको छ। यस्तै बुधबार महारानी एलिजाबेथको पार्थिव शरीरलाई वेस्टमिन्स्टर हलमा पुर्याइने बताइएको छ। त्यसपछि अन्तिम संस्कारपछि बिहिबारबाट 4 दिन राजकीय सम्मानसाथ शवलाई राखिनेछ। राजकीय अन्तिम संस्कार सेप्टेम्बर 19 मा हुनेछ। महारानीको अन्तिम संस्कार विन्डसर स्थित किङ जर्ज 6 मेमोरियल च्यापलमा हुनेछ। अब खेल प्रसंग। नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्ला अल मुताइडीले राजीनामा दिएका छन्। अल मुताइडीले सामाजिक सञ्जाल फेसबुक मार्फत राजीनामाको घोषणा गरेका हुन्। गत कार्तिकमा मुख्य प्रशिक्षकका रूपमा नियुक्त भएका उनले जिम्मेवारी सम्हालेको 525 दिनपछि राजीनामा दिएको उल्लेख गरेका छन्। अलमुतारीकै प्रशिक्षणमा नेपाल साफ च्याम्पियनशीपको फाइनलमा पहिलो पटक पुगेको थियो। एन्फाले हाल राष्ट्रिय फुटबल टोलीको कार्यवाहक प्रशिक्षकमा प्रदीप हुमागाईले नियुक्त गरेको छ। हुमागाईकै प्रशिक्षणमा नेपालले आगामी असोजमा बंगलादेशसँग घरेलु मैदानमा मैत्रीपूर्ण म्याच खेल्दैछ। एशिया कप टी20 क्रिकेटको उपाधिका लागि आज पाकिस्तान र श्रीलंका बीच प्रतिस्पर्धा हुँदैछ। खेल नेपाली समयअनुसार राति 8:15 बजे दुवै इन्टरनेशनल मैदानमा शुरू हुनेछ। श्रीलंका सुपर 4 मा अपराजित रहँदै फाइनल पुगेको हो। पाकिस्तान भने सुपर 4 मा श्रीलंकासँगै 5 विकेटले पराजित भएको थियो। प्रतियोगितामा साबिक विजेता भारतसहित पाकिस्तान, श्रीलंका, अफगानिस्तान, हङकङ र बंगलादेश सहभागी थिए। अन्त्यमा बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। नियमित खेल गतिविधि नहुँदा खेल जगतमा अनुशासनहीनता मौलाउँदै खेलाड़ीले मनदेखि खेल्नुका साथै अनुशासनलाई पहिलो प्राथमिकता दिन आवश्यक। सर्वोच्च अदालतको भवन निर्माणका क्रममा कुनै अनियमितता नभएको निलम्बित प्रधान न्यायाधीश जबराको भनाई। महाभियोग सिफारिस समितिले आजै 29 वटा प्रश्न सोध्यो। संसदकै कार्यकाल सकिन लागेकाले महाभियोग निष्कर्षमा पुग्नेमा आशंका। कान्तिपुर कन्क्लेभको तेस्रो संस्करण अन्तर्गत आज दोस्रो दिन विभिन्न सत्रमा सघन छलफल। राजनैतिक दलले महिला नेतृत्वमाथि शंका गर्ने गरेको महिला नेत्रीहरूको भनाई। पूर्वी युक्रेनका महत्वपूर्ण शहरहरू आफ्नो कब्जामा लिने रणनीतिबाट रूस पछि हट्यो र नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्ला अल मुताइडीद्वारा राजीनामा। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। साथी तुलसी र म पार्वता आज्ञा माग्छौं। नमस्कार।